हेलो नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी एरोमेटिक नाइट्रो कम्पाउन्ड्समा दुईटा केमिकल प्रपर्टिज पढ्नेछौँ होइन। यो केमिकल प्रपर्टिजमा पनि अब एउटा रिडक्सन छ है, रिडक्सन अफ नाइट्रोबेन्जिन। त्यसमा चाहिँ डिफ्रेन्ट मिडियम्स छ होइन, टोटल त्यसमा 5वटा मिडियम्सहरू छ। अनि त्यसपछि अर्को भनेको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हेर्छौँ। अब हामीले फर्स्टमा चाहिँ अब एरोमेटिक नाइट्रो कम्पाउन्ड्स के हो त भन्ने कुरा हेर्छौँ है त। एरोमेटिक नाइट्रो कम्पाउन्ड्स, सो अब एरोमेटिक नाइट्रो कम्पाउन्ड्स भनेको के भन्दाखेरि एरोमेटिक रिङमा NO2 ग्रुप अट्याच भयो भने एरोमेटिक नाइट्रो कम्पाउन्ड्स भन्छन् तिनीहरूलाई। अब एरोमेटिक रिङ कस्तो खान्छ, अब जस्तै जेनरली बेन्जिन हामी पढे अनुसार यो बेन्जिन रिङ भएको, बेन्जिन यो एरोमेटिक रिङमा होइन, एरोमेटिक रिङमा फेरि बेन्जिन पऱ्यो, बेन्जिनमा एउटा NO2 ग्रुप अट्याच छ भने होइन, यो नाइट्रोबेन्जिन भयो। सो इट इज एरोमेटिक नाइट्रो कम्पाउन्ड। अनि अब अर्को इक्जाम्पल के हुन्छ त भन्दा जस्तै कि अब यसमा होइन, जेनरली अब हामीले यसमा पढ्ने इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन अन्तर्गत पर्ने यो के अरे हाम्रो नाइट्रोबेन्जिनहरू के हुन्छ भन्दाखेरि मेटाडाइरेक्टिक ग्रुप हुन्छ क्या, त्यहाँ इलेक्ट्रोन ड्रइङ ग्रुप। त्यो हामी डिटेलमा पढ्छौँ है, पहिला त खालि एउटा नेमिङ गर्ने मात्रै सिकौँ है। अब मेटाडाइरेक्टिक ग्रुपको सो के हुन्छ त, यो भनेको अर्थ पोजिसन, यो भनेको मेटा पोजिसन, यो पारा पोजिसन। सो याद गर्ने तरिका ओ मेरी प्यारी भनेर याद गर्न सक्नुहुन्छ है। सो मेटा पोजिसनमा अर्को नाइट्रो ग्रुप जस्तै सेम अर्को नाइट्रो ग्रुप पनि अट्याच भयो भने अब यसको नाम के हुन्छ त, अब नेमिङ गर्दा 1 2 3 है, के भयो त 1,3 डाइ नाइट्रो बेन्जिन, यसको आइप्याक नेम भयो होइन। अब यसको अब नेक्स्ट छ हाम्रो जस्तै कि अब होइन यो NO2 ग्रुपमा एकछिन है, जस्तै अब यो NO2 ग्रुपमा मेटा पोजिसनमा मात्र NO2 ग्रुप भयो भने क्या, यसको नेमिङ कसरी गर्ने भन्ने कुरा। अब यहाँ 1 2 3 4 5 6 अब के तिनवटा छ होइन, 1,3,5,5 नाइट्रोबेन्जिन, यसको नेमिङ यसरी हुन्छ। सो अब नेक्स्ट अब जस्तै कि अब डिफ्रेन्ट फङ्सनल ग्रुप अट्याच भयो भने कस्तो हुन्छ त। अब सेम फङ्सनल ग्रुप भन्नाले अब NO2 ग्रुप अट्याच भएर एउटा सिमिलर टाइपको नेमिङ भयो होइन। अब नेक्स्ट टाइपको नेमिङ भनेको डिफ्रेन्ट के अरे फङ्सनल ग्रुप अट्याच, जस्तै अब हेलोजन ग्रुप, कुनै पनि हेलोजन ग्रुप अट्याच भयो भने त, जस्तै मानौँ मैले यहाँ अब यो हेलो एरिन भनौँ न होइन। जस्तै एउटा फङ्सनल ग्रुप भनेको अर्को फङ्सनल ग्रुप भने डिफ्रेन्ट फङ्सनल ग्रुप के राख्दै भन्दा यहाँ हेलोजन राख्दै होइन। अब जस्तै कि अब मेटा पोजिसनमा मलाई NO2 छ भने यसको नेमिङ कसरी गर्ने त भन्दाखेरि मेटा पोजिसनमा के छ हाम्रो नाइट्रो ग्रुप छ। सो के भने मेटा क्लोरो नाइट्रो। अब क्लोरो किन अगाडि आयो भन्दाखेरि हामीले अल्फाबेटिकल वाइज जानुपर्ने हुन्छ। सो अब सी र एनमा त सी अगाडि आउनु भएकोले सी अगाडि भएकोले गर्दा मेटा पोजिसनमा NO2 ग्रुप छ, सो M क्लोरो नाइट्रोबेन्जिन है। त्यस्तै गरी अब अर्को ग्रुप जस्तो अर्को फङ्सन ग्रुप के हुन सक्ला भने जस्तो कि अब सल्फेनिक एसिड होइन। सल्फेनिक एसिड भनेको खासमा HSO3 हो होइन। तर अब यहाँ अलरेडी यो हाइड्रोजन बोन्ड बनाउन अलिकति मिल्दैन क्या यो एरोमेटिक कम्पाउन्ड्समा। सो हामीले कसरी लेखिन्छ भन्दा चाहिँ यसरी लेख्नुपर्ने हुन्छ क्या, SO3H लेख्नुपर्ने हुन्छ क्या है। त्यो हाइड्रोजन बोन्ड चाहिँ अलिकति लेख्नु नमिल्ने भएकोले गर्दा त्यहाँ एरोमेटिक कम्पाउन्ड्समा है हाइड्रोजन बोन्ड अलिकति स्टेबल नहुने गर्दा हामीले यो सल्फरसँग हामीले बोन्ड बनाएर देखाउनु पर्ने हुन्छ। सो SO3H भयो होइन। अब त्यस्तै गरी अब मेटा पोजिसनमा NO2 आएछ है। सो यसको नाम के हुने भयो त, मेटा पोजिसनमा नाइट्रो छ। अब यो SO3H भनेको सल्फोनिक एसिड, सो N अगाडि आयो M नाइट्रो बेन्जिन सल्फोनिक एसिड। अब एउटा कन्फ्युजन हुनसक्छ तपाईँहरूलाई, अब किन यो हामीले M मेटा बेन्जिन नाइट्रो सल्फोनिक एसिड लेख्नौँ भन्ने हुन्छ नि त है। तर यस्तो हो नि त, हाम्रो बेन्जिनको खासमा यो बेन्जिन चाहिँ यति म्याटर गर्दैन क्या। हाम्रो चाहिँ मेन त फङ्सनल ग्रुपको म्याटर, हामीले फङ्सनल ग्रुपको कुरा गरेर चाहिँ नि त होइन। N भन्दा N र S भन्दा N अगाडि आउँछ, अल्फाबेटिकल वाइज हिँड्ने हो भने होइन, अल्फाबेटिकल वाइज हिँड्ने हो भने N अगाडि आउँछ।
सो बेन्जिन सल्फोनिक हामीले बेन्जिनलाई चाहिँ हेरिन्छ क्या सल्फोनिक एसिड लेख्दा हामीले जेनरली बेन्जिन सल्फोनिक एसिड लेखिन्छ क्या किनभने बेन्जिन रिङमा सल्फोनिक एसिड एड भएकोले गर्दा बेन्जिन सल्फोनिक एसिड लेख्नुपर्ने हुन्छ सो त्यो कुरामा चाहिँ कन्फ्युज नहुनु होला है अब अर्को भनेको अब हामी एकैचोटि केमिकल प्रपर्टिजतिर लाग्छौँ केमिकल प्रपर्टिज मलाई अघि पनि भनिसक्यो हामी दुईवटा केमिकल प्रपर्टिजमा दुईवटा कुरा छ है अनि हामीले आज चाहिँ यही दुईवटा टपिकमा धेरै फोकस गर्नेछौँ इक्जाममा कसरी क्वेसन सोध्छ र कसरी क्वेसन्सहरूलाई ट्याकल गर्नेछौँ भन्ने कुरामा कसरी सल्भ गर्नेतिर लाग्ने भन्ने कुरामा पनि म बताउनेछु तपाईँहरूलाई होइन र केही एनएबीको क्वेसन्सहरू पनि छ है त्यसमा अब लाइक अलिकति डिफ्रेन्ट वेमा पनि सोधिरहेको छ क्वेसन्सहरू सो तपाईँहरूलाई कन्फ्युजन नहोस् यति कुरा चाहिँ म आज हजुरहरूलाई डिटेलमा पढाउँछु है त सो केमिकल प्रपर्टिजमा हाम्रो रिडक्सन छ होइन रिडक्सन अफ नाइट्रोबेन्जिन इन डिफ्रेन्ट मिडियम्स सो हामीले आज के पढ्छौँ त पहिला रिडक्सन अफ नाइट्रोबेन्जिन इन डिफ्रेन्ट मिडियम है डिफ्रेन्ट मिडियम भन्दा के मिडियम छ त भन्दा चाहिँ एउटा फर्स्ट हामी पाँचवटा टोटल पाँचवटा छ म एकचोटि भन्छु एउटा एसिडिक मिडियम छ अनि अर्को छ न्युट्रल मिडियम थर्डमा छ इलेक्ट्रोलाइटिक रिडक्सन होइन त्यसपछि चाहिँ बेसिक मिडियममा क्याटालाइटिक रिडक्सन छ रिडक्सन विथ LiLH4 छ सो हामी यही कुरा डिटेलमा पढ्नेछौँ तपाईँ के त रिडक्सन अफ नाइट्रोबेन्जिन इन डिफ्रेन्ट मिडियम छुट्टा छुट्टै मिडियममा हामीले राखेर नाइट्रोबेन्जिनको प्रडक्टहरूलाई हेर्नेछौँ र इक्जामले धेरै धेरै सोध्ने क्वेसन्सहरू धेरैचोटि सोधिरहेको हुन्छ फर्स्टमा हामी के गर्छौँ त पहिला एसिडिक मिडियममा हेर्छौँ रिडक्सन अफ नाइट्रोबेन्जिन इन एसिडिक मिडियम है त सो अब एसिडिक मिडियममा के हुन्छ त भन्दा हाम्रो नाइट्रोबेन्जिन छ अब एसिडिक भने होइन एसिडिक भनेपछि के त एसिड चाहिँ होइन अब एसिड भनेको के भयो त अब यसमा चाहिँ हामीले जेनरली युज गर्नुपर्ने भनेको अब एउटा एसएन जिङ्क हामीले के युज गर्न सक्छौँ एसएन पनि युज गर्न सक्छौँ होइन जिङ्क मेटल पनि हामीले एउटा मेटल चाहिँ चाहिन्छ कि यो अथवा हामीले आइरन इन द प्रेजेन्स अफ HCl तर कन्सन्ट्रेटेड है अब हामीलाई त एसिड भनेको छ नि त हाइड्रोक्लोरिक एसिड इज हाइली एसिडिक इन नेचर होइन सो हाइड्रोक्लोरिक एसिड नै युज गर्छु यसमा होइन स्ट्रङ एसिड नै युज गर्नुपर्ने हुन्छ सो स्ट्रङ एसिड HCl युज गरेँ है अब एसएन मेटल पनि युज गर्न सक्छौँ जिङ्क मेटल पनि युज गर्न सक्छौँ आइरन पनि युज गर्न सक्छौँ Fe होइन अब हामीले एसिडिक मिडियममा होइन नाइट्रोबेन्जिनलाई रिड्युस गऱ्यो भने रिडक्सन गऱ्यो भने हामीले के पाउँछौँ त एनिलिन भनेको NH2 एरोमेटिक रिङमा NH2 अट्याच भएकोलाई एनिलिन भन्छौँ है यो चाहिँ एउटा एनिलिन प्रिपेयर गर्ने मेथड जस्तो भन्दा नि भयो है हामीले एनिलिन च्याप्टरमा हाउ टु प्रिपेयर एनिलिन भन्यो भने चाहिँ रिडक्सन अफ नाइट्रोबेन्जिन एसिडिक मिडियम यो पनि एउटा मेथड हो है लाइक अब अर्ग्यानिक केमिस्ट्री भनेको के अब यसमा चाहिँ होइन एरोमेटिक नाइट्रो कम्पाउन्ड्समा हेर्ने हो भने त एरोमेटिक एलिफेटिक कम्पाउन्ड्स द्याट इज एनिलिन होइन यो दुइटाको तपाईँहरूले एक्चुअली राम्रोसँग होइन राम्रोसँग म सबै कुरा पढाउँछु पढाएपछि तपाईँहरूले एक्चुअली राम्रोसँग पढाउनुहोस् होइन हेर्नुहोस् अनि तपाईँले के थाहा पाउनुहुन्छ भन्दा चाहिँ यो दुइटा च्याप्टरमा लगभग सिमिलर क्वेसन्सहरू सोध्छ क्या सिक्वेन्समा बढी है सिक्वेन्स टाइपको रिएक्सनमा अनि अब अलिकति प्रपर्टिज त फरक भइ नै हाल्छ होइन त्यो चाहिँ अब आफूले डिफर गरेर पढ्नुहोस् होइन बेसिकली चाहिँ के अरे त्यो तपाईँको त्यो सिक्वेन्सवाला टाइपको रियाक्सन हुन्छ नि 5 मार्क्समा बढी सोध्छ नि त्यो टाइपको रियाक्सन हेर्नुहोस् लगभग सिमिलर छ एकदमै सिमिलर छ है सो एउटा यो अब अर्को छ न्युट्रल मिडियम है त म नेमिङ गरेन छु नाइट्रोबेन्जिन हो नेक्स्ट छ हाम्रो न्युट्रल मिडियम भनेको के भन्दा चाहिँ निदर एसिडिक न त एसिडिक हुन्छ न त बेसिक हुन्छ क्या अल्कालाइन भनौँ न अल्कालाइन अथवा बेसिक एउटै कुरा हो न त एसिडिक न त अल्कालाइन नै छ सो अब न्युट्रल मिडियममा के हुन्छ त भन्ने कुरा है अब न्युट्रल मिडियममा पनि नाइट्रोबेन्जिन चाहियो हामीले रिडक्सन अफ नाइट्रोबेन्जिन गरेर होइन अब नाइट्रोबेन्जिन लिनु अब यो नाइट्रोबेन्जिनलाई रिड्युस गर्नु पर्यो है त रिड्युस गर्दा हामीले के युज गर्ने त भन्दाखेरि जिङ्क एमोनियम क्लोराइड अब एमोनियम क्लोराइड भनेको न्युट्रल हुन्छ क्या एल्स हामीले के पनि युज गर्न सक्छौँ भन्दा ZnH2O द्याट इज जिङ्क वाटर है यसलाई जिङ्क वाटर भन्छ ZnH2O लाई अनि NH4Cl लाई चाहिँ के भन्छ त भन्दा जिङ्क एमोनियम क्लोराइड अब हाम्रो न्युट्रल मिडियममा होइन नाइट्रोबेन्जिनलाई हामी जेनरली अब रिडक्सन गर्नु पर्यो भने
के हुन्छ त भन्दा NO2 को ठाउँमा के हुन्छ 1:1 रेशियोमा NO2 को ठाउँमा 1:1 रेशियोमा हैन H एटम आएर रिप्लेस गर्छ केलाई भन्दा चाहिँ अक्सिजन। जस्तै यहाँ NO2 को ठाउँमा O2 को ठाउँमा एउटा O हटेर यता के बनिन्छ त भन्दा H2O हैन। टोटल 4 वटा रिडक्सन गर्दा यसमा 4 वटा हामीलाई जनरली नेसन हाइड्रोजनको जरुरी हुन्छ हैन। यो चाहिँ लेखिराख्नु पर्दैन। अब हजुरलाई बुझ्ने हिसाबले मैले भन्नु खोजेको चाहिँ के भन्दा चाहिँ 1:1 रेशियोमा यसले डिभाइड गर्छ है। एउटा O चाहिँ दुईटा H2 ले लिएर जान्छ र वाटर फर्म गर्छ हैन यता साइड प्रोडक्ट। अनि यता चाहिँ यो जुन यो यसको नाम म पहिला लेखिदिन्छु। यसको नाम के हुन्छ त N फिनाइल हाइड्रोक्सिल अमाइन। किन हाइड्रोक्सिल अमाइन भन्यो त भन्दा चाहिँ यसको नाम अलिकति गाह्रो छ है। यसको नाम चाहिँ कसरी लेख्ने भन्ने कुरा आयो है त तपाईहरुलाई। अब नाम चाहिँ कसरी लेख्ने भन्दा चाहिँ अब यो N ग्रुप हैन। N भनेपछि के हो त एनिलिन ग्रुप हैन अमाइन ग्रुपहरु पर्यो। अब यो अमाइन ग्रुप त्यो के त एरोमेटिक रिङसँग अट्याच छ। अब एरोमेटिक रिङसँग अट्याच भएको ग्रुपलाई फिनाइल पनि भन्छौं है। सो यो N हैन फिनाइलसँग अट्याच छ। सो N फिनाइल। अब OH ग्रुप पनि छ यसमा हाइड्रोक्सिल अमाइन। अमाइन किन भयो N ले गर्दा है त। सो यसको नेम के भयो N फिनाइल हाइड्रोक्सिल अमाइन। अब यो 1:1 रेशियोमा डिभाइड हुन्छ हैन। अट्याच हुन्छ हाइड्रोजन एटम NO2 को ठाउँमा। त्यहाँबाट O2 बाट एउटा O चाहिँ यता यो के भन्छ त्यो NO2 यताबाट है म फेरि रङ है। यो O2 बाट चाहिँ एउटा O चाहिँ हैन यो एउटा O चाहिँ H2 सँग जान्छ। H2 मोलिक्युल फर्म गर्छ के रे वाटर मोलिक्युल फर्म गर्छ र अर्को चाहिँ 1:1 रेशियोमा डिभाइड भएर NHOH बनाउँछ फिनाइल ग्रुप भन्नाले एरोमेटिक रिङ। सो यसको नेमिङ के हुने भयो N फिनाइल हाइड्रोक्सिल अमाइन है त। अब नेक्स्ट भनेको हाम्रो हेरौं अब बेसिक और अल्कलाइन मिडियम है। अब यो मिडियममा चाहिँ के हो भन्दा चाहिँ बेसिक भन्ने बित्तिकै के युज गरिन्छ त भन्दा जेनरली NaOH सोडियम हाइड्रोक्साइड है त। अब यसमा तीनटा मेथड्स छ है। तीनटा मिडियममा हेर्छौं हामीले डिफरेन्ट प्रोडक्ट आउँछ। अब यो प्रोडक्टहरु कसरी आउँछ भन्ने कुरा अब हेर्नुस् है त। अब हेरौं। अब फर्स्टमा चाहिँ के हुन्छ त भन्दा हामीले जेरेन को प्रेजेन्समा जेरेन मेटलको प्रेजेन्समा जिंक सोडियम हाइड्रोक्साइड तर एक्वस सल्भेन्ट चाहिँ हामीले एक्वस मिडियम के सल्भेन्ट चाहिँ एक्वस मिडियम छ हैन। हामीले NaOH एक्वस मिडियममा डिसल्भ गरेर जेरेन मेटलको प्रेजेन्समा हैन। यो चाहिँ एकदम स्ट्रङ कन्डिसन हो है त। सो यसमा चाहिँ के हुन्छ 10 वटा नेसन हाइड्रोजन चाहिन्छ। अब हाम्रो प्रोडक्ट के बन्छ त भन्दाखेरि हाइड्राजोबेन्जिन। हाउ क्यान यु प्रिपेयर हाइड्राजोबेन्जिन फ्रम नाइट्रोबेन्जिन भन्यो भने हाम्रो रिमेन रिएजेन्ट चाहिने यो है त। यो बिर्सिनु भएन। अब हाइड्राजोबेन्जिन कसरी बन्छ अनि यसको नेमिङ कसरी गर्ने भन्ने कुरा आउँछ है त। N है त H2O इसको नेमिङ के भयो हाइड्राजोबेन्जिन। हाइड्राजोबेन्जिन अब नेक्स्ट छ हाम्रो अब सेकेन्ड कन्डिसन हेरौँ है त। हाइड्राजोबेन्जिनको त अब यो भइहाल्यो हैन। अब हाइड्राजोबेन्जिनको नेमिङ कसरी गर्ने भन्ने कुरा आयो। अब म तपाईहरुलाई कसरी बताउँ भन्दा हैन यो सेकेन्डकोबाट तपाईले बुझ्नुहुन्छ। अब म सेकेन्ड वाला गर्छु जेरेन NaOH। तर अब जेरेन NaOH तर यो NaOH हामीले केसँग डिसल्भ गर्नु पर्यो मिथाइल अल्कोहल है त। यो चाहिँ मोडरेट भनौं न मोडरेट बेस युज गरेर गरेको भन्न मिल्छ हैन। अघि चाहिँ हामीले अब एक्वस NaOH सँग डिसल्भ गराएर हामीले के भयो त स्ट्रङ बेस बनाएको थियौं हैन। अब यो NaOH लाई हामीले मिथाइल अल्कोहलसँग डिसल्भ गराएर हामीले मोडरेट बेस बनाएको छौं हैन। अब यसमा चाहिँ टोटल चाहिने भनेको 8 वटा नेसन हाइड्रोजन चाहिन्छ है। अब यसले चाहिँ के बनाउँछ त एजोबेन्जिन है त।
अब म नेमिङ कसरी गर्ने भन्ने कुरा माथिको जुन हाइड्रोजोबेन्जिन छ नि अब यो एजोबेन्जिनबाट तपाईँहरूले बुझ्नुहुन्छ एजोबेन्जिनको स्ट्रक्चर देखेर तपाईँहरूले बुझ्नुहुन्छ है त यो भनेको बुझ्नुहोस् है म त फुल भनेर एन डबल बोन्ड एन यो भनेको एजोबेन्जिन दिस इज कल्ड एजोबेन्जिन है अब फरक के भयो त भन्दा हैन अब यसमा अब यस्तो स्ट्रक्चरलाई हामीले एजोबेन्जिन भनेर हामी दिमागमा अथवा हैन ब्रेनमा चाहिँ पिक्चर जस्तो बनाएर राख्नु पर्यो हैन एजोबेन्जिनको स्ट्रक्चरलाई प्र्याक्टिस गरेर एजोबेन्जिन यस्तो हुन्छ यसको स्ट्रक्चर यस्तो हुन्छ भनेर पिक्चर गरेर राख्नुस् अब हाइड्रोजोबेन्जिन चाहिँ कसरी बनाउने भन्दा हैन यो जुन यता माथि यो भनेको त जुन तलको स्ट्रक्चर अनुसार हेर्ने भने यो एजोबेन्जिन हो अब एउटा बोन्ड हटाएर हामीले के गर्यौं त भन्दा एउटा हाइड्रोजन डिभाइड दुईटा हाइड्रोजन एउटा नाइट्रोजन एटमलाई हामीले डिभाइड भनेर दियौं हैन यो भनेको चाहिँ हाइड्रोजोबेन्जिन हो सो यसरी बुझ्नुस् अब नेक्स्ट छ आर्सेनाइड युज गरेर सोडियम आर्सेनाइड युज गरेर Na3ASO3 है अनि NaH को प्रेजेन्समा यो चाहिँ अलिकति विक टाइपको बेस हो यसमा चाहिँ 6 वटा नेक्सन हाइड्रोजन चाहिन्छ हैन यसको नाम तपाईहरुले लेख्न गाह्रो भने म लेखिदिन्छु बुझ्न गाह्रो भने यसको नाम सोडियम आर्सेनाइड हो जसको हैन मोलिकुलर फर्मुला Na3ASO3 हो यसलाई चाहिँ के बनाउँछ त एजोअक्सिबेन्जिन अथवा एजोबेन्जिन भन्छ है एजोअक्सिबेन्जिन अथवा एजोबेन्जिन अब यसको स्ट्रक्चर के हो भन्दा चाहिँ सेम एक्सक्युज मी त्यही एजोबेन्जिनको जस्तै स्ट्रक्चरमा हैन अब यो अक्सिजन यसरी आउने हो के भन्न खोजेको के भन्दा चाहिँ मैले यो अक्सिजन छ नि जुन यो चाहे यो नाइट्रोजनले पनि लिन सक्छ हैन नभए यो नाइट्रोजनले पनि लिन सक्छ के आखिरमा एउटै कुरा यसको नेमिङ के हो त एजोअक्सिबेन्जिन अथवा एजोबेन्जिन म राम्रोसँग लेखिदिन्छु एजोअक्सिबेन्जिन अथवा यसलाई हामीले के पनि भन्न सक्छौं एजोबेन्जिन है त सो अब बेसिक अल्कलाइन मिडियममा यति तीनटा कुरा अब एक्जाममा सोध्यो भने यी तीनटा कुरा लेख्नु पर्ने हुन्छ सो अब मेन कुरा त हजुरले पहिला एजोबेन्जिन नै याद गर्नु भयो भने हाइड्रोजोबेन्जिन एजोबेन्जिन हैन के गाह्रो नहोला है त सो अब यदि यो बेसिक अल्कलाइन मिडियममा चाहिँ तीनटा कुरा आउँछ अब यसपछि चाहिँ हाम्रो क्याटालाइटिक रिडक्सन अब क्याटालाइटिक रिडक्सनमा हामी के पाउँछौं भन्ने कुरा आयो त क्याटालाइटिक रिडक्सन गर्यो भने के आउँछ क्याटालाइटिक रिडक्सन सिम्पल छ यो सेम एसिडिक मिडियम जस्तै हो यसले पनि के फर्म गर्छ त भन्दा हामीले नाइट्रोबेन्जिनलाई क्याटालाइटिक रिडक्सन भनेपछि निकेल अथवा हुन्छ नि हामी प्यालेडियम पनि युज गर्न मिल्छ अथवा प्लाटिनम पनि युज गर्न सक्छौं इन द प्रेजेन्स अफ हाइड्रोजन एटम सो वी फर्म NH2 इट्स भेरी सिम्पल सेम लाइक एनिलिन बनाउँछ सेम लाइक के भयो एसिडिक मिडियममा जस्तो है एनिलिन बनाउँछ रिडक्सन नाइट्रोबेन्जिन दुईटा मिडियममा हामीले के रे रिडक्सन गर्यो भने हैन हामीले एनिलिन फर्म गर्ने भनेको एसिडिक मिडियम र क्याटालाइटिक रिडक्सन गरेर मात्र अनि प्रोडक्ट भनेको त्यो दुईटा आयो हैन अब न्यूट्रल मिडियममा त एन्टिफिनल हाइड्रोक्सिल अमाइन भयो बेसिक मिडियममा त मैले भर्खर देखाइहालेँ तपाईहरुलाई हाइड्रोजोबेन्जिन एजोबेन्जिन एजोबेन्जिन अथवा एजोअक्सिबेन्जिन बनाउँछ हैन अब क्याटालाइटिक रिडक्सन त सिम्पल छ यसको रिएजेन्टमा त चाहियो कि खाली निकेल प्यालेडियम अर प्लाटिनम इन द प्रेजेन्स अफ हाइड्रोजन हैन तीनटा लेख्नु पर्छ भन्ने छैन तीनटा मध्ये एउटा लेख्नुस् होला अब नेक्स्ट छ रिडक्सन विथ LiLH4 यसपछि पनि एउटा छ हैन टोटल 6 वटा हो अनि मिस्टेकली अघि 5 वटा भनेको रहेछ 6 वटा छ टोटल है अब नाइट्रोबेन्जिन बनाऊ स्पेस लिएर अब नाइट्रोबेन्जिन है
नाइट्रोबेन्जिनमा नेसन हाइड्रोजन लेखिदिइहालौँ LLS भनेको लिथियम एल्युमिनियम हाइड्राइड यसले चाहिँ के गर्छ यसले चाहिँ के बनाउँछ भन्दा एजोबेन्जिन है सो के बनाउँछ एजोबेन्जिन अब रिडक्सन अब हामीले एउटा बेसिक मिडियममा पनि हामीले भन्नाले यो मोडरेट सल्भेन्ट भनेको ZnNaOH-लाई मिथाइल अल्कोहलसँग रिएक्सन रिएजेन्ट भन्नाले NaOH-लाई मिथाइल अल्कोहलसँग डिजल्भ गर्यो भने हैन त्यसलाई भन्नाले मिक्स गर्यो भने डिजल्भ भन्नाले लिक्विड फर्ममा सल्भेन्ट एज अ सल्भेन्ट हैन मिथाइल अल्कोहल आएको छ भने एजोबेन्जिन बनाउँछ नाइट्रोबेन्जिनको केसमा हैन एउटा बेसिक मिडियमको मोडरेट केसमा आयो र अर्को भनेको लिथियम एल्युमिनियम हाइड्राइडमासँग पनि रिडक्सन गर्यो भने हामीले एजोबेन्जिन बनाउँछौँ सो अब अझै एउटा छ हाम्रो इलेक्ट्रोलाइटिक रिडक्सन अब इलेक्ट्रोलाइटिक रिडक्सन पनि धेरै सोध्छ एक्जाममा यो भन्नु पर्दा 6वटै एक्जाममा धेरै इम्पोर्टेन्ट छ कि 6वटै सोधिरहेको हुन्छ अब चाहिँ इलेक्ट्रोलाइटिक रिडक्सन अब इलेक्ट्रोलाइटिक रिडक्सनमा के हुन्छ भन्दाखेरि यो नाइट्रोबेन्जिनमा फर्स्टमा त के गर्नुपर्छ विक एसिडिक मिडियममा राख्नुपर्छ इलेक्ट्रोलाइटिक रिडक्सन गर्दा है पहिला त के गर्नुपर्छ विक एसिडिक मिडियममा राख्नुपर्ने हुन्छ यो चाहिँ लेख्नुपर्छ हैन विक एसिडिक मिडियममा राखेर के हुन्छ त विक एसिडिक मिडियम भनेको अब काइन्ड अफ न्यूट्रल मिडियम जस्तै के अघि जस्तै प्रोडक्ट के आयो त NaOH जुन न्यूट्रल मिडियमको प्रोडक्ट आउँछ नि हाम्रो ठ्याक्कै त्यस्तै है अब फेरि बनाउँछु विक एसिडिक मिडियम भनेर लगभग न्यूट्रल मिडियम जस्तै हुन्छ कि सो हाम्रो प्रोडक्ट के हुन्छ त NaOH है त अब यसो फर्दर हामीले के गर्नुपर्छ त भन्दा मोलिकुलर रिअरेन्जमेन्ट है इलेक्ट्रिसिटी पास गराएर इलेक्ट्रोलाइटिक रिडक्सन भने चाहिँ इलेक्ट्रिसिटी चाहिन्छ नि त सो इलेक्ट्रिसिटी पास गराउँछौँ हैन सो हाम्रो प्रोडक्ट के आउँछ NH2 तल OH उसले के पनि भन्छ p-aminophenol हाउ क्यान यु प्रिपेयर p-aminophenol फ्रम नाइट्रोबेन्जिन भनेर एक्जाममा सोध्न सक्छ अब यसको नाम त हामीलाई थाहै नै छ हैन N-phenyl हाइड्रोक्सिल अमाइन है अब यो प्रोसेस कसरी हुन्छ भन्ने कुरा आयो कि सो अब यहाँ तल यो जुन NaOH को छ नि यहाँ तल एउटा हाइड्रोजन एटम हुन्छ जस्तै यहाँ पनि हाइड्रोजन एटम छ यहाँ पनि हाइड्रोजन एटम छ यो देखाउनु जरुरी छैन तर अब मेकानिजम त बुझाउनु पर्यो तपाईहरुलाई हैन मेकानिजम बुझाउँदा मैले के गरे भन्दा तलको हाइड्रोजनलाई चाहिँ तानेर देखाइदिए हैन अब के हुन्छ त भन्दा यो NaOH को बोन्ड ब्रेक हुन्छ के यता हेर्नुस् है NaOH को बोन्ड ब्रेक हुन्छ यो बोन्ड ब्रेक हुन्छ यो बोन्ड ब्रेक भएर के भइन्छ भन्दा यो H यता आउँछ बोन्ड ब्रेक भएको ठाउँमा NH को ठाउँमा एउटा गएर H गएर यहाँ NH2 बनायो यता है मोलिकुलर रिअरेन्जमेन्ट भनेको त्यही हो अनि यो OH चाहिँ यो H लाई रिप्लेस गर्छ के H र यता माथि गइहाल्यो NH2 बनायो हैन यो यता खाली भयो नि त हैन सो यता गएर OH एट्याच भएर यसलाई भन्छ मोलिकुलर रिअरेन्जमेन्ट सो आज हामीले फर्स्ट केमिकल प्रपर्टिजमा रिडक्सनमा चाहिँ 6वटा कुरा पढ्यौं हैन 6वटा सब टपिकहरु पढ्यौं यो सब टपिकहरुमा इम्पोर्टेन्ट भनेको यो पनि छ एसी हाउ कैन यु प्रिपेयर एनिन अथवा हैन व्हाट ह्यापन्स व्हेन नाइट्रोबेन्जिन इज ट्रिटेड इन एसिडिक मिडियम भन्ने सोध्न सक्छ हैन अब रिडक्सन अफ डाइरेक्ट नाइट्रोबेन्जिन न्यूट्रल मिडियम एसिडिक मिडियम हैन बेसिक मिडियम क्याटालाइटिक रिडक्सन पनि भन्छ क्याटालाइटिक मिडियम पनि भन्न सक्छ अनि यो इलेक्ट्रोलाइटिक रिडक्सन भन्ने सोध्न सक्छ एक्जाममा हैन अथवा अब कसले सोध्न सक्छ भनेको त्यो एउटा अब एसिडिक मिडियमको त्यो भइहाल्यो त्यस्तै गरी न्यूट्रल मिडियममा पनि सोध्न सक्छ हैन हाउ क्यान यु प्रिपेयर N-phenyl हाइड्रोक्सिल अमाइन भनेर सोध्न सक्छ हैन हाइड्रोक्सिल अमाइन फ्रम नाइट्रोबेन्जिन भनेर सोध्न सक्छ त्यसै बेसिक मिडियम भनेर हाउ क्यान यु रिड्युस हैन हाउ डज द रिडक्सन टेक्स प्लेस इन नाइट्रोबेन्जिन भनेर सोध्न सक्छ यति तीनटाको गर्नुपर्ने हुन्छ हाइड्रोजोबेन्जिन एजोबेन्जिन अक्सिएजोबेन्जिन यी तीनटा रिएजेन्ट युज गरेर बनाउनु पर्ने हुन्छ हैन ZnNaOH को खाली अब त्यति याद गर्नु पर्यो एउटा एक्वस मिडियम चाहियो एउटामा मिथाइल अल्कोहल चाहियो र अर्कोमा सोडियम आर्सेनाइड चाहियो त्यति कुरा याद गर्नु पर्यो हैन अनि के प्रडक्ट बनाउँछ त्यो
साइमल्टेनियसली हेरेर प्र्याक्टिस गरेर तपाईँहरूलाई याद हुन्छ। र अर्को नेक्स्ट चाहिँ क्याटालिटिक रिडक्सन, त्यहाँदेखि पनि एनिलिन बनाउँछ होइन, त्यो पनि गर्न सक्नुहुन्छ, खासै गाह्रो छैन। रिडक्सन विथ लिथियम एल्युमिनियम हाइड्रेट पनि कहिलेकाहीँ सोध्न सक्छ होइन, त लेस इम्पोर्टेन्ट छ तर हेर्नुहोस् यो पनि। र अर्को चाहिँ इलेक्ट्रोलाइट रिडक्सन, जुन के सोध्न सक्छ, हाउ क्यान यु प्रिपेयर पी अमिनोफेनोल फ्रम नाइट्रोबेन्जिन भनेर सोध्न सक्छ। अथवा कसरी सोध्न सक्छ भन्दा चाहिँ वाट ह्यापन्स वेन नाइट्रोबेन्जिन इज रिड्युस्ड इन इलेक्ट्रोलाइटिकल्ली भनेर सोध्न सक्छ है। सो यति कुरा हो। अनि अब यो एजोअक्सिबेन्जिन अथवा यो जुन बेसिक मिडियमबाट पनि एउटा सिङ्गल पनि सोध्न सक्छ, जस्तै हाइड्रोजोबेन्जिनको पनि केसमा सोध्न सक्छ होइन। नाइट्रोबेन्जिनबाट हाइड्रोजोबेन्जिन कसरी बनाउने भनेर सोध्न सक्छ। नभए अब हाउ क्यान यु गेट अथवा हाउ यस्तै कस्तो सोध्न सक्छ भन्दा म एकचोटि बुक हेरेँ है त, तपाईँहरूको अस्मिता पब्लिकेसनको एनइबी बुक हेर्नु। यसमा चाहिँ के छ भन्दा चाहिँ अब गिभ फ्रम नाइट्रोबेन्जिन हाउ विल यु प्रिपेयर एजोबेन्जिन होइन, हाइड्रोजोबेन्जिन सोध्न सक्छ, अक्सी एजोबेन्जिन अथवा एजोअक्सिबेन्जिन होइन, यति कुराहरू सोध्न सक्छ होइन। त्यसपछि सोध्न सक्छ बेसिक मिडियमबाट त्यसरी सोध्न सक्छ होइन। अब अरू भनेको त्यही हो, यति नै हो इम्पोर्टेन्ट कुरा। अब हामी नेक्स्ट पढ्छौँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन, जुन कस्तो टाइपको क्वेसन सक्छ भन्दा त्यहाँबाट 2 मार्क्स सोध्न सक्छ टाइपको। र तपाईँले बुझ्न पनि जरुरी हो किन हाम्रो नाइट्रोबेन्जिन मेटाडाइलेटिङ ग्रुप हो त होइन, इलेक्ट्रोन विथड्रइङ ग्रुप किन भन्छ त भन्ने कुरा पाउँछ। इक्जामको लागि यति कुरा इम्पोर्टेन्ट छ है। अब एउटा टिएनटीको पनि सोधिरहेको हुन्छ होइन, मैले एउटा टिएनटीको पनि गरिदिनु पर्ला। अब यो चाहिँ म देखाइदिन्छु टिएनटीको रिएक्सन, हाउ क्यान यु प्रिपेयर नाइट्रोबेन्जिनबाट टिएनटी बनायो भने सोध्नु सक्छ इक्जामले। यो पनि एउटा हेरिदिइहालौँ। टिएनटी यो चाहिँ रिडक्सन होइन, इक्जाममा सोधेको भएर। जस्तै नाइट्रोबेन्जिनलाई होइन हामीले फर्स्टमा के गर्नु पर्यो भन्दा एनिलिनमा कन्भर्ट गर्नु पर्यो। भन्न चाहिँ के भन्दा टिएनटी के हो त भन्ने कुरा। टिएनटीको म यस्तोलाई हामीले के भन्छौँ टिएनटी है, 2,4,6 ट्राइनाइट्रो टोलुइन। टिएनटीको फर्म के हो, ट्राइनाइट्रोटोलुइन होइन। अनि 2,4,6 पोजिसनमा चाहिँ ट्राइनाइट्रो भन्नाले 3टा नाइट्रो ग्रुप हुन्छ, ट्राइनाइट्रोटोलुइन बनाउँछ। कसरी बन्छ त भन्ने कुरा। फर्स्टमा के गर्छौँ भन्दा हामीहरूले SnHClसँग रिएक्सन गराउँछौँ होइन, रिड्युस गराउँछौँ। यसले के फर्म गर्छ त एनिलिन, अघि माथि हेरिसक्यो हामीले होइन, एनिलिन बनाउँछौँ NH2। अब यसपछि चाहिँ के हुन्छ त भन्दा अब हामीले एनिलिनलाई फर्दर के गर्नुपर्ने हुन्छ त भन्दा चाहिँ Na2 प्लस HCl। यो चाहिँ हामीले यो रिएक्सन हामीले केमा पढेको भन्दा एनिलिन च्याप्टरमा पढेको, डाइओजेनियम सल्ट बनाउने रिएक्सन हो होइन। टेम्परेचर चाहिँ 0 to 5 डिग्री सेल्सियस हुनुपर्छ। यसले के बनाउँछ N2Cl, N डबल बोन्ड NCl है, N2Cl बनाउँछ। यसको नाम के हो, बेन्जिन डाइओजेनियम क्लोराइड। डाइओजेनियम सल्ट बनाउने प्रोसेस हो है, डाइओजेनियम क्लोराइड बनाउँछ। अब हामीलाई थाहा छ N2Cl लाई होइन, बेन्जिन डाइओजेनियम क्लोराइडलाई हामीले हाइड्रोलाइसिस गर्यो भने अथवा H2सँग डिजल्भ गर्यो भने के पाउँछ त भन्दा फेनोल पाउँछ होइन। यो फेनोललाई हामीले फेनोल च्याप्टरमा बन्ने रिएक्सन हो होइन। अब जेनरली हाम्रो Z10सँग रिएक्सन गरायो भने के बनाउँछ बेन्जिन। यो अब प्रिपेरेसन अफ बेन्जिन हामीले यो एरोमेटिक कम्पाउन्डमा पढिसकेका छौँ है, सबसे सिम्पल हो यो। फेनोललाई हामी फेनोलको बेन्जिन प्रिपेरेसन गर्दाखेरि पढेको कुरा हो यो है। बेन्जिनको एउटा केमिकल प्रपर्टी पनि भयो। जस्तै फेनोललाई हामीले Z10सँग रिएक्सन गऱ्यो भने बेन्जिन बनाउँछ। अब बेन्जिनलाई हामीले फिडेल कार्ब्स अल्काइलेसन गर्नु पर्यो होइन। फिडेल कार्ब्स अल्काइलेसन भने चाहिँ के बनाउँछ त यसले, फिडेल कार्ब्स अल्काइलेसनमा टोलुइन बनाउँछ CH3 के को प्रेजेन्समा, एनहाइड्रस AlCl3। तर रिएक्सन केसँग गराउनु पर्यो, तल लेख्दाखेरि CH3Cl
प्लस एउटै कुरा हो हैन जस यसरी लेख्दा पनि भयो त्यो एरोमा नभए प्लस CH3Cl गरे हैन अझै राम्रो प्रिसाइज देख्छ प्लस CH3Cl भने चाहिँ के हुन्छ त भन्दा यहाँ भएको H ले Cl लिएर जान्छ र यता गएर CH3 आउने हो है र अब नेक्स्ट भनेको नेक्स्ट प्रोसेस के हो त कन्क HNO3 हामीले CH3 लाई कन्क HNO3 सँग रिएक्सन गरायो भने प्रोडक्ट हाम्रो बल्ल TNT आउँछ सो यो रिएक्सन चाहिँ धेरै धेरै इम्पोर्टेन्ट छ एक्जाममा सोधिरहेको हुन्छ सो यसको रिएक्सन सिक्वेन्स बुझ्नु होला तपाईहरुले कन्क HNO3 हाल्यो भने सँग हिट गर्यो भने हैन TNT बनाउँछ सो प्रोसेस बुझ्नु भयो NO2 लाई पहिला के गर्ने रिडक्सन जहिले पनि बुझ्नुस् NO2 को रिएक्सन सिक्वेन्स टाइपको रिएक्सन भयो हैन त्यसबाट के अब त्यसै TNT जस्तो प्रोडक्टहरु बनाउनु पर्यो हैन के क्वेशन सोध्यो भने एक्जाममा यति कुरा बुझ्नुस् NO2 लाई पहिला रिडक्सन गरिहाल्नु हैन त्यसलाई एनिलिन बनाइहाल्ने एनिलिनलाई हामीले डाइजेनियम सल्ट बनाइहाल्ने हैन यो TNT को केसमा भन्दैछु म अहिले चाहिँ एनिलिनलाई चाहिँ हामीले के गर्यौं NaNO2 + HCl 0 to 5 डिग्री सेल्सियस डाइजेनियम सल्ट को लागि यो एउटा कन्डिसन रिएजेन्टको कन्डिसन हो हैन हामीले N2Cl बनायौं एरोमेटिक रिङमा अथवा बेन्जिनमा हामी N2Cl बनायौं त्यसलाई हाइड्रोलाइसिस गर्यौं अथवा वाटरसँग वार्म गर्यौं हैन त्यो बुझ्नुस् त्यसमा वार्म गरेर हामीले फेनोल बनायौं फेनोललाई अब जेलिनसँग गरेर बेन्जिन बनायौं हैन हाम्रो मेन फोकस त के हो टोलिन बनाउने छ नि त्यसमा हैन टोलिनबाट बल्ल त हामीले टोलिनको रिएक्सनबाट त बल्ल हामीले के बनायौं TNT बनाएको छौं है सो यो अब नेक्स्ट छ हाम्रो अब हेर्नुपर्ने भनेको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन भन्नाले एक्जाममा के सोध्छ भन्नु चाहिँ हैन इलेक्ट्रोफिलिक सब्स्टिट्युसन अब एक्सप्लेन विथ एनी वन एक्जाम्पल अफ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन इन एरोमेटिक कम्पाउन्ड सोध्न सक्छ नभए अब कसरी सोध्न सक्छ भन्दा हाउ वुड यु प्रेडिक्ट दैट नाइट्रो ग्रुप इन नाइट्रोबेन्जिन इज एन इलेक्ट्रोन विथड्रोइङ ग्रुप है एक्जाममा सोध्न सक्ने टाइपको क्वेशन्सहरु यिनीहरु छ 2-3 मार्क्समा सोध्ने र हजुरले जान्नु पनि जरुरी छ किन नाइट्रोबेन्जिन इलेक्ट्रोन विथड्रोइङ ग्रुप अथवा के भनौं भन्दा मेटा डाइरेक्टिङ ग्रुप भनौं न किनभने ओपी डाइरेक्टिङ मेटा डाइरेक्टिङ बुझ्न धेरै जरुरी छ अब हेरौं अब हामी सेकेन्डमा पढ्छौं इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन जस अन्तर्गत पर्छ यो पहिला बुझ्नुपर्ने कुरा why NO2 group is electron withdrawing group and meta directing group है त म यहाँ लेखिदिहाल्छु NO2 group चाहिँ इलेक्ट्रोन withdrawing group हो अनि मेटा डाइरेक्टिङ ग्रुप पनि हो है त अब हामीले मेन कुरा अब यहाँ म रेजोनेन्सबाट बुझाउँछु तपाईहरुलाई अब NO2 ग्रुप है त NO2 ग्रुप जनरली NO2 ग्रुप भनेको हैन यसले चाहिँ बेन्जिनलाई चाहिँ डिएक्टिभेट गराउँछ किनभने यसले आफूतिर इलेक्ट्रोन तान्छ के खासमा NO2 ग्रुपले के गर्छ भन्दा चाहिँ बेन्जिन ग्रुपबाट चाहिँ विथड्र भने इलेक्ट्रो त्यहाँबाट चाहिँ हैन त्यसले इलेक्ट्रोनहरु चाहिँ के गर्छ भन्दा चाहिँ हैन आफूतिर तान्न खोज्छ के आफूतिर तान्न खोज्छ भन्नाले निकालेर तान्छ के आफूतिर बेन्जिनबाट निकालेर आफूतिर तान्ने भएकोले गर्दा यो डिएक्टिभेट गर्छ बेन्जिनलाई हैन अनि यो लेस रिएक्टिभ पनि हुन्छ अनि यसलाई चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन चाहिँ डिफिकल्ट हुन्छ किनभने इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनमा के भन्दा चाहिँ हैन इलेक्ट्रोफाइलले इलेक्ट्रोफिलिक सब्स्टिट्युसन भनेको चाहिँ अर्थो र प्यारा पोजिसनमा हैन जेनरली अब नेगेटिभ चार्ज आयो भने त बल्ल इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन हुन्छ किनभने इलेक्ट्रोफाइल्सहरु पोजिटिभ हुन्छ हैन पोजिटिभ र नेगेटिभ अट्र्याक्सन भएकोले गर्दा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन पावरफुल हुन्छ तर अब यसमा चाहिँ के हुन्छ त भन्दा यो अर्थो र प्यारा पोजिसनमा पोजिटिभ चार्ज आइदिन्छ क्या जसले गर्दा के हुन्छ त भन्दा यो मेटा पोजिसनमा गएर चाहिँ नेगेटिभ चार्ज फर्म भइदिन्छ जसले गर्दा यहाँ गएर इलेक्ट्रोफाइल्सहरु अट्याच भएकोले गर्दा हैन यो ओपी डाइरेक्टिङ नभएर मेटा डाइरेक्टिङ भएकोले गर्दा अलिकति लेस रिएक्टिभ भनिन्छ क्या ओपी डाइरेक्टिङ ग्रुप भयो भने चाहिँ हैन के हुन्छ त भन्दा मोर रिएक्टिभ हुन्छ ओपी भनेको चाहिँ अर्थ पोजिसन यो भयो यो प्यारा पोजिसन भयो यो अर्थ पोजिसन यो मेटा पोजिसन भयो है त ओम हेरी प्यारी म तपाईहरुले भनिसकेको छु यो बुझ्ने तरिका अब हामी हेर्छौं रेजोनेन्स स्ट्रक्चर है त अब यो रेजोनेन्स स्ट्रक्चरमा के हुन्छ त पहिला भन्दा अब हेरौं
अब म यहाँ लोन पेयर देखाएर गर्छु है त। लोन पेयर कस्तोलाई भनिन्छ भन्ने कुरा आयो फेरि। लोन पेयरहरू हेर्नु यो लोन पेयर है। अब के हुन्छ त भन्ने कुरा, अब NO2 लाई म यसरी लेखेँ, एउटासँग त डबल बोन्ड बनाएको हुन्छ, एउटासँग चाहिँ सिंगल बोन्ड बनाएको हुन्छ, जसमा के हुन्छ नेगेटिभ चार्ज डेभलप भइरहेको हुन्छ र यसमा चाहिँ पोजिटिभ चार्ज हुन्छ। अब खासमा के हुन्छ त भन्दा चाहिँ यो लोन पेयर छ नि, यहाँ भएको लोन पेयर, यो नाइट्रोजन एटमले आफूतिर तान्छ, निकालेर आफूतिर तान्छ हैन, जसले गर्दा अब यहाँ स्ट्रक्चर हेर्नुहोस् के हुन्छ त भन्दा त्यो बोन्ड हट्छ हैन, अनि पोजिटिभ चार्ज डेभलप हुन्छ र यता गएर यो अक्सिजनमा त नेगेटिभ चार्ज अलरेडी नै हुन्छ हैन, अनि यहाँबाट सिंगल बोन्ड बनाउँछ किनभने आफूतिर अक्सिजनतिर तानिसकेछ है। यो डबल बोन्ड, यो अक्सिजनले डबल बोन्डबाट सिंगल बोन्डमा ब्रेक भयो र आफूतिर अक्सिजन इलेक्ट्रोन तानिसकेको भएकोले गर्दा यहाँ नेगेटिभ चार्ज डेभलप भयो हैन। यो जस्ताको त्यस्तै हुन्छ। अब यसपछि के हुन्छ त भन्दा यो बोन्ड यतातिर सिफ्ट भइदिन्छ के, पाइ डिलोकलाइजेसन भनौँ न, हामी पढिसकेका छौँ है। रेजोनेन्स स्ट्रक्चरमा के हुन्छ त बोन्ड सिफ्टिङ हुन्छ। अब बोन्ड सिफ्ट त हुनै पर्यो रेजोनेन्स स्ट्रक्चरमा देखाउनु पर्दा। बोन्ड सिफ्ट हुँदा के भयो त भन्दा त्यहाँको बोन्ड यता गएर सिफ्ट भइदियो, यहाँ गएर सिफ्ट भइदियो हैन। र अब यता गएर के भयो त पोजिटिभ चार्ज डेभलप भयो किनभने त बोन्ड सिफ्ट गराइसकेको छ हैन, त्यहाँको लोन पेयरलाई हटाइदिन्छ। र फर्दर सरी मैले यता अघि एउटा कुरा भन्नु बिर्सेँ, यहाँ डबल बोन्ड यता फर्म गर्छ है, किनभने त यहाँको बोन्ड गयो नि त, अघि यो सेकेन्डको मैले भन्न बिर्सेछ, यहाँ डबल बोन्ड फर्म गर्छ है। किन फर्म गर्छ त भन्दा यहाँको जुन यो प्लस चार्ज यताको यो जुन यताको यो छ नि लोन पेयर यता गएर सिफ्ट भयो हैन, अनि यो सिफ्ट भएपछि के भयो भन्दा यसले लिएर यो नाइट्रोजन एटमले अक्सिजनलाई दिन्छ, अनि त्यहाँ यो अक्सिजन एटम जाँदा यो सिंगल, अनि त्यो बोन्ड ब्रेक भएर सिंगल बोन्डमा फर्म हुन्छ र यता नेगेटिभ चार्ज डेभलप गरिदिन्छ किनभने आफूतिर तानेको छ, र यता के गरिदिन्छ यो यहाँ भएको बोन्ड गयो नि त, सो यता के भयो त सिंगल डबल बोन्ड फर्म गर्यो नाइट्रोजन एटमले है त। सो यहाँ पनि के भयो सेम एन्ड अब चाहिँ सबै सेम है। अब के हुन्छ त भन्दा यो बोन्ड यतातिर सिफ्ट हुन खोज्छ। अब यता हेरौँ, अब यो बोन्ड यतातिर सिफ्ट हुन्छ हैन। अब यहाँ प्लस चार्ज डेभलप हुन्छ, यहाँ एज इट इज जस्ताको त्यस्तै NO माइनस O माइनस है। अब चाहिँ के हुन्छ भन्दा यो डबल बोन्डबाट यता सिफ्ट हुन्छ कि यो लोन पेयर यता गएर सिफ्ट भइदिन्छ है। अब फर्दर के हुनुभयो त भन्दा अब चाहिँ अलिकति चेन्जेस आउनु, यहाँ पनि बोन्ड आयो, यहाँ पनि लोन पेयर, यहाँ पनि लोन पेयर, यहाँ सिंगल बोन्ड फर्म गर्यो। अब त्यो सिंगल बोन्ड अब यता डबल बोन्डबाट यता के बन्यो त भन्दा डबल बोन्ड O माइनस है। मैले यताको बोन्ड सिफ्ट गराइदिन्छु नि त यताको लेफ्टको हैन, सो यतापट्टि डबल बोन्ड बनाउने भयो। र अब रेजोनेन्स हाइब्रिड यता हेर्ने हो भने के भयो त भन्दा हामीले के देख्यौँ त भन्दा अर्थो र पारा पोजिसनमा हामीले पोजिटिभ चार्ज देखेको छौँ, डेल पोजिटिभ हैन। अनि एनलाई चाहिँ म कसरी लेख्छु भन्दा चाहिँ एन, अब यहाँ के देख्यौँ त हामीले भन्दा चाहिँ हैन, यहाँ चाहिँ नेगेटिभ चार्ज आइरहेको छ र यता चाहिँ बोन्ड सिफ्ट भइरहेछ क्या, घरि यता डबल बोन्ड बनिरहेछ, घरि यता डबल बोन्ड बनिरहेछ हैन, घरि यता डबल बोन्ड बनिरहेछ हैन। सो हाम्रो रेजोनेन्स हाइब्रिड यस्तो आयो, बुझ्नुभयो होला। के देखियो त भन्दा फर्स्टदेखि हेर्दैछौँ यो रेजोनेटिङ स्ट्रक्चर हो, फेरि पनि भन्छु यो रेजोनेटिङ स्ट्रक्चर हो। र अब यो रेजोनेटिङ स्ट्रक्चर सुरुबाट हेर्ने हो भने अब यो NO2 ग्रुपको नाइट्रोजन छ नि, नाइट्रोजनले के गर्छ त भन्दा यो लोन पेयर फर्स्टमा चाहिँ लोन पेयर आफूतिर तान्छ, आफूतिर तानेर यो जुन डबल बोन्ड बनाएको अक्सिजनसँग यसले बोन्ड ब्रेक गरेर यसले लियो नि त, लिएपछि यता के माइनस चार्ज डेभलप हुन्छ हैन। सेकेन्डमा गएर हामी के देख्यौँ यता माइनस चार्ज डेभलप भयो सेकेन्ड रेजोनेटिङ स्ट्रक्चरमा हेर्दा सेकेन्ड फेजमा, अनि यता के भयो त डबल बोन्ड फर्म गर्यो किनभने यहाँको बोन्ड ब्रेक भयो हैन। फर्स्टबाट बोन्ड
बोन्ड यता गएर एउटा नाइट्रोजनले चाहिँ डबल बोन्ड बनाएको हुन्छ। त्यसपछि बोन्ड सिफ्टिङको कुराहरू भइरहेछ, यहाँ बोन्ड सिफ्ट भइरहेछ होइन, बोन्डहरू सिफ्ट भइरहेछ हरेक फेजमा हेर्ने हो भने। सेकेन्डमा हेर्दा अब सेकेन्ड यता गर्छ बोन्ड होइन, यता बोन्ड फर्म गर्छ, अनि यताको बोन्ड फेरि यता यो यता हेर्नुहोस् है डबल यसरी बनिरहेको छ। यो बोन्ड चाहिँ यतातिर सिफ्ट हुन्छ होइन, सिफ्ट भएर यता बनाइरहेछ। त्यस्तै गरी अब फेरि यो डबल बोन्ड यतातिर सिफ्ट भएर यहाँ बनाउँछ होइन। तर अब यो लेफ्ट साइडको बोन्ड सिफ्ट भएकोले गर्दा लेफ्टतिरको अक्सिजनमा डबल बोन्ड बनाएको छ होइन। सो यसरी हेर्दा रेजोनेन्स हाइब्रिडमा मैले यो टिक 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 लगाएको छ नि जुन, यो भनेको चाहिँ दादा टेम्पोरेरीली बोन्ड बनाएको कुराहरू मैले देखाएको छु। सो यति कुरा बुझ्नुहोस् होइन। नाइट्रो ग्रुप के हुन्छ त, इलेक्ट्रोन विथड्रइङ ग्रुप हो जसले आफूतिर विथ द्याट विथड्रज द इलेक्ट्रोन फ्रम बेन्जिन रिङ होइन। रेजोनेन्स स्ट्रक्चरबाट के थाहा पायौँ भन्दा पोजिटिभ चार्ज चाहिँ अर्थ र पारा पोजिसनमा बनाएको छ होइन। अनि इलेक्ट्रोन डेन्सिटी अनि यसमा चाहिँ के हुन्छ त, लो हुन्छ। किन लो हुन्छ त भन्दा इलेक्ट्रोफाइल्स भनेर त इलेक्ट्रिकली सब्स्टिट्युसन रिएक्सनमा हामीले के कुरा गर्छौँ, इलेक्ट्रोफाइलको कुरा गर्छौँ होइन। इलेक्ट्रोफाइलको कुरा गर्दा के हुन्छ त, इलेक्ट्रोफाइल चाहिँ प्लस चार्ज हुने टाइपको इलेक्ट्रोफाइल्सहरू प्लस चार्ज क्यारी गर्छ इलेक्ट्रोफाइल्सहरूले होइन। अब पोजिटिभ चार्ज चाहिँ रिपेल हुन्छ नि त, अर्थ र प्यारा पोजिसनमा त पोजिटिभ चार्ज रिपेल भइरहेको छ। रिपेल भयो हुन साथ के भयो त भन्दा हाम्रो यहाँ इलेक्ट्रोन डेन्सिटी चाहिँ कम हुन्छ क्या। इलेक्ट्रोन डेन्सिटी कम हुन साथ अटोमेटिकली के बुझ्नु पऱ्यो भन्दा हाम्रो मेटा पोजिसनमा चाहिँ इलेक्ट्रोन डेन्सिटी बढी छ। यो मेटा पोजिसनमा यो दुईवटा पोजिसनमा इलेक्ट्रोन डेन्सिटी बढी छ, जसले गर्दा के भयो त इलेक्ट्रोन नाइट्रोबेन्जिनहरू मेटा डाइरेक्टिङ ग्रुप भनेर बुझ्न सकिन्छ है त। म फेरि पनि एकचोटि देखाइदिन्छु, यहाँ हेर्नुहोस् त्यही रेजोनेन्स हाइब्रिड स्ट्रक्चरलाई मैले यसरी देखाइदिएँ। यहाँ डेल पोजिटिभ छ होइन, यो एन छ, यसले टेम्पोरेरी डबल बोन्ड बनाइरहेको छ होइन। यहाँ नेगेटिभ चार्ज चाहिँ हुन्छ, नाइट्रोजन चाहिँ पोजिटिभ चार्ज क्यारी गरिरहेको छ। अब मेटा पोजिसनमा चाहिँ अब इलेक्ट्रोफाइल्सहरू के भइदिन्छ त, यसमा गएर चाहिँ पोजिटिभ रिपेल भनेको इलेक्ट्रोन डेन्सिटी अभियसली कम हुन्छ र मेटा पोजिसनमा गएर चाहिँ अट्याच हुन्छ, किनभने मेटा पोजिसनमा हाम्रो के हुन्छ त भन्दाखेरि इलेक्ट्रोन डेन्सिटी मेटा पोजिसन हेज हाई इलेक्ट्रोन डेन्सिटी देन द्याट अफ अर्थो एन्ड पारा पोजिसन्स। यति कुरा त्यही हो, बुझ्नुहोस् तपाईँहरूले होइन। सो जेनरली नाइट्रो ग्रुप्स आर मेटा डाइरेक्टर्स राइट, यति सिम्पल छ। मेटा सब्स्टिट्युटेड प्रोडक्ट मात्र बनाउँछ भन्ने कुरा आयो। यो मेटा सब्स्टिट्युटेड प्रोडक्ट बनाउँछ भन्दा चाहिँ होइन एक्जाममा के सोध्न सक्छ त, अब यस्तो टाइपको इक्जाम्पल बना भनेर सोध्न सक्छ क्या। अब हामीले मेटा डाइरेक्टिङ प्रोडक्ट बनाउने है, जस्तै हामीले नाइट्रोबेन्जिनलाई लुइस एसिड भन्नाले इन द प्रेजेन्स अफ हेलोजेन अझै Cl2 युज गरेँ। लुइस एसिड भनेको के भन्दा AlCl3 FeBr3 होइन, AlBr3 तिनवटा लुइस एसिड बन्छ हामीले। अब हामीले यो हेलोजिनेसन गऱ्यो भने के हुन्छ त भन्दा Cl यता बनाउँछ त HCl भन्नाले मेटा पोजिसनमा Cl जान्छ, अब Cl अट्याच हुन्छ क्या। भन्नु चाहिँ के भन्दा मेटा पोजिसनमा गएर इलेक्ट्रोन डेन्सिटी हाई भएकोले गर्दा एउटा Cl जुन Cl बोन्ड हुन्छ, एउटा Cl अब यहाँको Hले अब यहाँको H होइन, Hले Cl लिएर जान्छ, डिस्प्लेस गराउँछ होइन। अनि यो Cl गरेर त्यहाँबाट अट्याच भएर अहिले मेटा डाइरेक्टिङ ग्रुप हो, हामीलाई थाहा नै छ। यसको नाम के भन्दा त मेटाक्लोरो, अघि पनि हामीले फर्स्ट मेन्सन मेटाक्लोरो नाइट्रोबेन्जिन। एउटा इक्जाम्पल यो भयो होइन। त्यस्तै गरी अर्को इक्जाम्पल तपाईँहरूले के दिन सक्नुहुन्छ भन्दा मेटा डाइरेक्टिङ ग्रुप र अनि यसको इक्जाम्पल दियो भने झनै राम्रो भन्छु म चाहिँ है, किनभने मार्क्स हाम्रो फुल मार्क्स पाउने चान्सेस हुन्छ FeBr3 अथवा AlBr3 युज गऱ्यौँ होइन। अब सेम यसमा नि अघि जस्तै सेम हो, खालि त्यो हेलोजन ग्रुप फरक भएको होइन। ब्रोमिन युज गरेको छ नि त, अब यहाँबाट बिआर अट्याच भयो क्या मेटल ग्रुपमा, अनि यताबाट HBr बनाउँछ है। सो हजुरहरूले त्यति कुरा बुझ्नुहोस् होइन। यो रेजोनेटिङ स्ट्रक्चर मेन कुरा बुझ्नुपर्छ, प्र्याक्टिस गर्नुहोस् होइन। किन इलेक्ट्रोन विथड्रइङ ग्रुप भन्यो, किन इलेक्ट्रोन विथड्रइङ ग्रुप किन भन्यो भन्दा यसले फर्स्टमा के गर्छ, एरोमेटिक रिङबाट
एरोमेटिक रिङमा भएको एच एटम भन्नाले त्यहाँ भएको इलेक्ट्रोनलाई त्यसले निकालेर आफूतिर तान्छ। आफूतिर तानेपछि के हुन्छ त भन्दा यसले आफूतिर तानेर अर्थ र पारा पोजिसनमा पोजिटिभ चार्ज डेभलप गरेको हुन्छ। पोजिटिभ चार्ज डेभलप गर्दा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनमा इलेक्ट्रोफाइल्स भनेको पोजिटिभ चार्ज हुन्छ होइन। इलेक्ट्रोफिलिक सब्स्टिट्युसनमा इलेक्ट्रोफाइल्सहरू पोजिटिभ चार्ज भएकोले गर्दा दे रिपेल इच अदर। देयरफोर इलेक्ट्रोन डेन्सिटी चाहिँ अर्थ र प्यारा पोजिसनमा के हुन्छ त कम हुन्छ, लेस हुन्छ। सो हामीले के गर्नु पर्यो त भन्दा यो मेटा पोजिसनमा चाहिँ मेटा पोजिसन जुन यता मैले अघि पनि देखाइसकेँ यो फिगरमा हेर्ने हो भने यो मेटा पोजिसनमा के हुन्छ इलेक्ट्रोन डेन्सिटी हाइट भएकोले गर्दा इलेक्ट्रोफाइल्सहरू त्यहाँ भएर अट्याच हुन्छ। देयरफोर हाम्रो प्रडक्टहरू या नाइट्रो कम्पाउन्ड चाहिँ बनाउने हरेक जुन हुन्छ नि लाइक प्रडक्टहरू चाहिँ के हुन्छ मेटा सब्स्टिट्युटेड प्रडक्टहरू मात्र बनाउँछ भन्नाले मेटा पोजिसनमा आउने मात्र प्रडक्टहरू यसले बनाउँछ भन्ने कुरा हामीले बुझ्यौँ। सो हेलोजिनेसन गर्दा हामीले के देख्यौँ त भन्दा यता हेर्नुहोस् मेटा पोजिसनमा गएर क्लोरिन आएको छ, जस्तै मेटा पोजिसनमा गएर ब्रोमो आएको छ, यसको नाम के हुनुभयो मेटा ब्रोमो नाइट्रो बेन्जिन है। सेम त्यस्तै अब हामीले यसलाई नाइट्रेसन गऱ्यो भने नाइट्रेसन भनेको के NO2 नै राख्यौँ भने होइन। जस्तै अब यहाँ हेर्नुहोस् नाइट्रेसन गर्छौँ होइन, नाइट्रेसन गर्दा के हुन्छ त भन्ने कुरा आयो। अब नाइट्रेसन गर्दा अब NO2 ग्रुप छ, NO2 ग्रुप छ, यसमा कङ्क HNO3 र कङ्क H2SO4 राख्यो भने होइन। अनि यसलाई हामीले 90 डिग्री सेल्सियसमा रिएक्सन गरायो। नाइट्रेसन गर्दा के बनायो त भन्दा यो पनि मेटा पोजिसनमै गएर यसले के बनायो त सेम नाइट्रो कम्पाउन्ड्स बनाइदियो होइन। यति कुरा बुझ्नुभयो। यसको नाम के हो मेटा डाइनाइट्रो बेन्जिन। यो चाहिँ खास डिटेलमा जानु पर्दैन, अब जस्ट इक्जाममा सोधिहाल्यो भन्ने कुरा हो, सिलेबसमा पनि छ होइन। अब नाइट्रो बेन्जिनमा नाइट्रेसन गऱ्यो भने के हुन्छ भन्ने कुरा हो। अब हाम्रो टेम्परेचर यदि 100 डिग्री सेल्सियस छ अरे होइन, सेम रिएजेन्ट कङ्क HNO3 र कङ्क H2SO4 युज गऱ्यो भने होइन नाइट्रो बेन्जिनलाई। अब के हुन्छ भन्दाखेरि प्रडक्टमा चाहिँ के हुन्छ मेटा पोजिसनमा NO2 आइदियो क्या, यो मेटा पोजिसनमा NO2 आयो, अब फेरि अर्को मेटा पोजिसनमा NO2 आयो क्या। सो टोटल के बनायो त 1,3,5 डाइनाइट्रो बेन्जिन बनायो क्या। सो अब यही हो होइन, केमिकल प्रोपर्टिजहरू सोध्ने इक्जाम यही टाइपको हो। अब हामीले नेक्स्ट भिडियोमा चाहिँ रिएक्सन सिक्वेन्स एनिलीमा सोध्ने टाइपको हेर्छु है। मैले एनिलिन च्याप्टरमा नि केही क्वेसन्सहरू गरिदिएको थिएँ, फेरि पनि म यसमा गर्ने अर्को भिडियोमा गर्नेवाला छु, हेर्नुहोस् होला त्यो भिडियो। रिएक्सन सिक्वेन्सको अब त्यहाँ लाइक कस्तो रिएक्सनहरू प्रिपेयर गर्नुपर्ने तपाईँहरूलाई भन्ने कुरा म ट्रिक्सहरू पनि दिन्छु होइन। अब यसमा चाहिने भनेको मेन कुरा भनेको त यो छ इलेक्ट्रोन सब्स्टिट्युसन रिएक्सन बुझ्नुपर्छ। त्यो बुझ्यो भने 2 मार्क्स पनि मजाले सल्भ गर्न सकियो होइन। अनि अरू भनेको अब यहाँ माथि मैले पढाइहालेँ हजुरहरूलाई, रिएक्सन सिकाइहालेँ होइन, रिडक्सन गर्ने तरिकाहरू यो हेर्नुहोस्। सो थ्याङ्क यू गाइज फर वाचिङ। नेपाल अनलाइन स्कुल हेर्दै गर्नु होला। हजुरहरूले अरू भिडियोज पनि अरू सब्जेक्टको नि भिडियोजहरू पाउन सक्नुहुन्छ, राम्रोसँग प्रिपेयर गर्नुहोस् इक्जामको लागि। सो थ्याङ्क यू फर वाचिङ। केही क्वेसन क्वेरी छ भने त्यहाँ लिङ्क बिलो नम्बर छ होइन, लिङ्कमा हेर्न सक्नुहुन्छ, त्यहाँ नम्बर पनि छ तल, चेक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अरू भिडियोजको लागि, अरू सब्जेक्टको भिडियोज, अरू च्याप्टर्सहरूको लागि। यो जस्तै अब अर्ग्यानिक मात्र नभएर अरू पनि छन्, हेर्न सक्नुहुनेछ। सो थ्याङ्क यू।